नमस्कार, कार्यक्रम बुद्ध राज को श्रृंखलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। शैक्षिक सत्र प्रारम्भ भयो, विद्यालयहरूले नतिजा पनि दिइसके, विद्यार्थीहरू कक्षा श्रेणी पनि चढिसके। हरेक वर्ष नयाँ नयाँ शैक्षिक र गुणस्तरीय वातावरण हामी दिन्छौँ र विद्यार्थी भर्ना गर्नुहोस् भन्ने विद्यालयहरूको कतिपय विद्यालयको परिपाटी पनि हुन्छ। तर स्थापित विद्यालयहरू शिक्षाकै कारणले गर्दाखेरि सधैँभरि निरन्तर सफलतातिर छन्। तर जति पढाए पनि, जे गरे पनि, जुनसुकै शैक्षिक क्रियाकलाप गराए पनि उच्च शिक्षाका निम्ति विद्यार्थी बाहिरिने क्रम भने यो मुलुकमा रोकिएन। यो बडो जटिल र जर्जरपूर्ण स्थिति छ। जब विद्यार्थी 12 पास गर्छ अनि कन्सल्टेन्सी धाउँछ र उच्च शिक्षाको नाममा होस् या रोजगारीको नाममा होस् ऊ बाहिरिन्छ, ती मुलुकहरू पुगेर सुविधा पायो, त्यहाँको पिआर पायो भने मुलुक नफर्कनेसम्म पनि उसले सङ्कल्प गर्छ। यस्तो परिस्थितिले कतै मुलुकै रित्ति नै हो कि भन्ने सम्मको परिस्थिति सोच अहिले जन्मिन थालेको छ। र समग्र संस्थागत विद्यालयहरूको अवस्था, मुलुकको शिक्षा नीति र यही नीतिले अब हामी कहाँ जान्छौँ, यी विविध सन्दर्भसँग जोडिएर आज हामी शैक्षिक विश्लेषक, लेखक र सँगै प्याप्सन रूपन्देहीका सहसचिव, शैक्षिक व्यक्तित्व स्मृति बोर्डिङ स्कुलका प्राचार्य हरि गेवालीसँग कुराकानी गर्दैछ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। धन्यवाद सर। आराम हुनुहुन्छ? ठिकै छ। लामो समयदेखि तपाईँ कलम पनि चलाउनु भएको छ, लामो समयदेखि तपाईँ डस्टर पनि चलाउनु भएको छ कि सँगसँगै दुइटै कार्य गर्नुभएको छ। हजुर। तपाईँ जुन पेसा गरिराख्नु भएको छ, जुन विद्यार्थीलाई शिक्षा दिइराख्नु भएको छ, यही शिक्षा नीति र यही क्रियाकलापबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ? म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। व्यक्तिगत रूपमा भन्दाखेरि जुन हिसाबले हामीले विद्यार्थीलाई शिक्षा दिउँला, दिइसकेपछि उनीहरूले स्वदेशमै उनीहरूले केही गरी खाने वातावरण बन्ला भन्ने हाम्रो चाहिँ उद्देश्य हो। तर कता कता अहिले अघि तपाईँले भने जस्तै अब 12 पास गरेपछि विद्यार्थीहरू कन्सल्टेन्सी धाउँछन् र दिनहुँ लगभग 2000 बढीका दरले विद्यार्थीहरू विदेशतिर धाउँछन्। यो प्रक्रिया देख्दाखेरि कतै हाम्रो शैलीमा, पाठ्यक्रममा, शैक्षिक नीतिमा, हाम्रो पढाइको प्रक्रियामा कति कहीँ न कहीँ त्रुटि छ भन्ने चाहिँ मैले अनुभूति गरिरहेको छु। जस्तै हरिजी, तपाईँ हिजो शिक्षक मात्र हुँदाखेरि शिक्षकहरूका पीडा भए भनेर आन्दोलन गर्नुहुन्थ्यो, होइन? आज तपाईँ शिक्षकबाट अलिकति माथि उठेर लगानीकर्ता संस्थागत विद्यालयको नेतृत्व गर्नुहुन्छ कि प्याप्सन भनेर, यो फरक के पाउनुभयो यी दुईवटा जिम्मेवारीमा कि? सबैका आफ्ना पीडाहरू छन्। जब सरकार बलियो हुँदैन, जब सरकारले राम्रो नीति लिँदैन, जब सरकारले जनमुखी कार्यहरू गर्दैन, तब हरेक व्यक्ति त्यो देशमा रहेका हरेक व्यक्तिहरू पीडामा पर्ने, दुःखमा पर्ने स्थिति बनिरहन्छ। त्यसैको परिणामस्वरूप म शिक्षक रहँदाखेरि पनि शिक्षकका तमाम समस्याहरू थिए। अब शिक्षकले तलब नपाउने, शिक्षकको अस्थायी जागिर, अब शिक्षक कुनै पनि बेला हायर एन्ड फायरको शिकार हुनुपर्ने स्थितिहरू थिए। र अहिले यसो हेर्दाखेरि मालिकका पनि आफ्नै समस्याहरू छन्। अझै अहिले संस्थागत विद्यालयको विद्यालय सञ्चालन गर्नु भनेको त एउटा साँच्चै त्यो सरकारी नीतिका कारण धमाधम संस्थागत विद्यालयहरू मर्ज हुनु परेको स्थिति, बन्द भइरहेको स्थिति, त्यसले गर्दाखेरि शिक्षकहरू पनि एउटा समस्यामा छन् र संस्थागत विद्यालयका मालिकहरू भनौँ के अरे सेयर होल्डरहरू पनि आफ्नै पीडामा छन्। यो देशको राज्य सञ्चालन नीति ठिक नभएका कारण सबै व्यक्तिहरूले एउटा एक खालको समस्या भोग्नु परिरहेको छ।
त्यो अनुभूति मैले अब हरिजी यो शैक्षिक सत्र मैले वास्तवमा ठिक छ तपाईँ आफ्ना पीडाका कुराहरू होलान् दुःखका कुराहरू होलान् त्यो एकातर्फ छ जब शैक्षिक सत्र सुरु हुन्छ नि त्यसपछि कतिपय विद्यालयलाई दसैँ आए जस्तो हुन्छ कि आफ्नै विद्यालयबाट आफ्नै चाहना अनुसार ड्रेस बेच्ने पुस्तक बेच्ने होइन कतिपयले मनोमानी ढङ्गबाट चाहिँ विभिन्न माध्यमबाट फिस असुल्ने यस्ता खालका क्रियाहरू मौलाउँछन् भन्ने सुनिन्छ है सत्य के हो अनि तपाईँ यो के अरे संस्थागत विद्यालयतर्फ सायद तपाईँले इङ्गित गर्न खोज्नुभएको जस्तो मैले पाएँ अहिले तपाईँ ठेट कुरा बोल्नुहोस् है ठेट कुरा अहिले वास्तवमा कतिपय विद्यालयहरूले संस्थागत विद्यालयहरूले अथवा बोर्डिङ स्कुलहरूले त्यो गरिरहेको स्थिति छ त्यसलाई चाहिँ म एकदम अस्वीकार भने गर्दिनँ तर त्यसैको सिको आजभोलि सामुदायिक विद्यालयहरूले गर्न थाले अब त्यसलाई तपाईँ के भन्नुहुन्छ सामुदायिक विद्यालय ठुला ठुला विद्यालयहरूले पनि त्यही विद्यालयबाट ड्रेस बेच्ने अनि के अरे पाठ्य पुस्तकको नाममा अनेकौँ कमिसनहरू असुल्ने र ड्रेसकै नाममा र सामुदायिक विद्यालयहरूले पनि पैसा लिएर फी लिएर विद्यार्थी पढाउने यो स्थिति छ अब मैले तपाईँसँग प्रश्न केवल संस्थागत विद्यालयको मात्र गरेको होइन नि त हो यस अर्थमा मैले समग्रमा कुरा गर्न खोजिरहेको र यो एउटा विकृति हो सामुदायिक विद्यालयले गरून् वा सरकारी विद्यालयले गरून् संविधान त सरकारले 12 कक्षासम्मको शिक्षालाई निःशुल्क भनिरहेको स्थितिमा अहिले तपाईँ जानुहोस् अब रूपन्देहीका ठुला ठुला सामुदायिक विद्यालय भनिने विद्यालयहरूमा पनि शुल्क तिरेर पढ्नुपर्ने स्थिति छ र त्यति मात्रै होइन कि उनीहरूले इन्ट्रान्स एक्जाम लिएर अहिले त्यो इन्ट्रान्स एक्जामलाई अर्को के शैक्षिक योग्यता मापन भनेर के त्यो नाम दिइरहेका छन् त्यो एउटा विद्या कुनै पनि विद्यार्थीले आफूले चाहेको सामुदायिक विद्यालयमा पढ्न पाउने उसको नैसर्गिक अधिकार हो तर योग्यता मापन परीक्षाका माध्यमबाट उनीहरूलाई पढ्नबाट वञ्चित गर्ने सामुदायिक विद्यालयहरू गरिरहेका छन् र यो प्राइभेट सेक्टरको कुरा त प्राइभेट एउटा कम्पनी एन अन्तर्गत दर्ता भएका विद्यालयहरूलाई त सरकारले त्यस खालको छुट पनि दिइरहेको छ तर सामुदायिक विद्यालयमा त यो शैक्षिक मापन योग्यता परीक्षा चाहिँ गर्नु हुँदैन त्यहाँ निःशुल्क पढाइ हुनुपर्छ त्यहाँ ड्रेसका नाममा त्यहाँ पुस्तकका नाममा अनेक खालका सहयोगका नाममा कुनै पनि शुल्क लिनु हुँदैन यसतर्फ अब तपाईँ जस्ता अब सञ्चारकर्मीहरूले यसतर्फ आवाज उठाउने सरकारलाई दबाब दिने गर्नुपर्छ जस्तो मलाई लाग्छ मलाई यहाँनिर बताइदिनुहोस् त वास्तवमा हामी नैतिकता र संस्कारको शिक्षा पनि सँगै दिन्छौँ होइन हजुर हजुर पढाउँछौँ गजबले पढाउँछौँ र फी पनि लिइराखेका हुन्छौँ अनि तिनै संस्थागत विद्यालय चलाउनेहरू कन्सल्टेन्सी खोलेर विद्यार्थीलाई बाहिर पठाउने किन यो सायद कहाँको उदाहरण दिनुभयो मैले रूपन्देहीको सन्दर्भमा यसो हेर्दाखेरि विद्यालय सञ्चालकहरूले त्यो कन्सल्टेन्सी गरेका छन् जस्तो लाग्दैन है चाहिँ त्यस्तो थाहा पाएको छैन तर अध्ययन पनि गर्नुभएको छैन विषय होइन त्यस अब लुकी छिपी कतिपय एक दुईजनाले गरेकोलाई त्यसलाई समग्र रूपमा लिनु हुँदैन र समग्र रूपमा कुनै पनि विद्यालयको सञ्चालक निजी विद्यालयको सञ्चालक र कन्सल्टेन्सी खोलेको चाहिँ त्यही पाइँदैन त्यसलाई अब जस्ट आरोपित गर्नका लागि हजुरले भने जस्तो लाग्छ होइन त्यसपछि पनि तपाईँले प्रमाण दिनुभयो भने अब म पनि एउटा प्याप्सनको चाहिँ सहसचिवको रूपन्देहीको सहसचिवको नाताले त्यसबारेमा हाम्रो रूपन्देहीमा प्याप्सनमा छलफल हुनेछ र त्यस्ता विद्यालयहरू त्यस्ता सञ्चालकहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने म माग त्यति बेला पनि उठाउनेछु र यो अभियानमा लाग्नेछु हरिजी तपाईँ करिब 2-3 दशकदेखि यो पेसामा आबद्ध हुनुहुन्छ हजुर सायद मैले बुझ्दाखेरि मैले जान्दाखेरि होइन आज जुन एउटा जर्जरपूर्ण स्थिति छ नि मुलुकको धेरैको दृष्टिकोण धेरैको भाव के आउँछ भने शिक्षा नीतिकै कारणले गर्दा एकातर्फ अर्कोतर्फ शिक्षाको नीति निर्माण गर्ने तहमा राजनीतिक ठेकदारहरूलाई नियुक्ति गर्दाखेरि मुलुकको यो दुर्दशा भयो भन्छन् बस हो विश्लेषण त्यो एकदमै ठिक कुरा गर्नुभयो हजुरले हाम्रो देशमा शिक्षालाई जहिले पनि एउटा एक्सपेरिमेन्ट गर्ने एउटा परीक्षण गर्ने लामो समयदेखि त्यो अभियान गर्दै आइएको छ र शिक्षा जस्तो संवेदनशील क्षेत्रमा यसरी परीक्षण गरिरहनु बेठिक कुरा हो
त्यसैको परिणति अहिले हामी भोगिरहेका छौँ। तपाईँले अहिले देख्नुभयो भने एउटा डाटा हालै प्रकाशित भएको छ, 2071 सालमा करिब 11 लाख विद्यार्थीहरू कक्षा एकमा भर्ना भएका थिए र तिनै विद्यार्थी अहिले गत वर्ष 80 सालको एसी एक्जाम दिँदाखेरि जम्मा 4 लाख समथिङ विद्यार्थीहरू, अर्थात् जम्मा टोटल विद्यार्थीमध्ये 44% मात्रै विद्यार्थीले एसीमा सहभागी भए। अब त्यो 20 को 6 लाख विद्यार्थीहरू कहाँ हराए? सरकारले खोजी नीति गर्नु पर्दैन? भर्ना अभियान, सरकारले भर्ना अभियान चलाउँछ, प्रत्येक वर्ष तामझामका साथ खर्च गरिन्छ, तर ती भर्ना भएका विद्यार्थीहरू कहाँ छन्, तिनीहरूको स्थिति के छ, पढ्न नसकेर तिनीहरू कक्षा छोडेका छन् कि, अथवा बेरोजगारीले कक्षा छोडेका छन् कि, अथवा के कारणले छ, त्यो सरकारले कहिले पनि अध्ययन गरेन। सरकार एउटा शिक्षा मन्त्री आउँछ, एउटा नीति लागू गर्छ, अर्को वर्ष अर्को शिक्षा मन्त्री आउँछ, अर्को नीति लागू गर्छ, यसरी यो शिक्षामा एउटा एक्सपेरिमेन्ट गर्ने प्रक्रियाले गर्दा यो शिक्षा जहिले पनि हाम्रो नेपालको शिक्षा जहिले पनि, तर समस्या कहाँनिर हो भने हरिजी, खास गरी हामी शिक्षा क्षेत्रमा काम गर्छौँ, हजुर, जानी नजानी दो हामी राजनीति पनि गर्छौँ कि सँगसँगै, थाहा नहुने गरी, र मौका पर्यो भने आफूलाई मन परेको पार्टीलाई पृष्ठपोषण हुने गरी लेखिदिन्छौँ। यसले गर्दाखेरि अझै मलजल मिल्यो, अझै बढी प्रश्रय मिल्यो भन्ने खालको गुनासो समाजबाट आउने गर्छ। त्यसो हुनु हुँदैन, तर चाहिँ अब के शिक्षकको पनि एउटा राजनीतिप्रति उसको जो झुकाव राख्नै हुँदैन, राजनीतिप्रति उसले सोच्नै हुँदैन, राजनीतिक कर्मीहरूलाई सल्लाह सुझाव दिनै हुँदैन भन्ने त होइन। एउटा सचेत शिक्षक भनेको एउटा सचेत व्यक्ति हो, सचेत व्यक्तिले राजनीतिक कर्मीहरूलाई यो ठाउँ यो गरे ठिक हुन्छ, शिक्षा नीति यस्तो बनाउँदा ठिक हुन्छ, अथवा कुनै पनि पार्टीले यो कुरालाई अगाडि बढाउँदा ठिक हुन्छ भनेर सुझाव दिने प्रक्रियालाई त्यसलाई मैले बेला बेला तपाईँले लेख्ने लेखहरूलाई नजिकबाट निहालेको छु कि, हजुर हजुर, तपाईँ केवल शिक्षा क्षेत्रमा विद्यार्थीलाई पढाउने तिनको नेतृत्व गर्ने व्यक्ति मात्र होइन, आम समुदायलाई सुशिक्षित गर्नका निम्ति तपाईँका लेखहरू पनि बाहिर आउने गर्छन्, तपाईँलाई मान्छेले त्यो दृष्टिकोणबाट हेरिरहेको हुन्छ, तर समाज बदल्नका निम्ति हामी आफैले सही कर्म गरेनौँ भने अनि कसरी यहाँको शिक्षा नीति, कसरी यहाँको शैक्षिक वातावरण सृजना हुन सक्ला? यस्तो छ, अब जसरी अघि तपाईँले भन्नुभयो नि, तपाईँका लेखहरू तपाईँका आर्टिकलहरू पढ्छु भन्नु, यसका लागि धन्यवाद तपाईँलाई, होइन म मेरो ब्रह्मले देखेको मनले देखेको कुरालाई सठिक भाषामा उल्लेख गर्ने गर्छु, त्यस बापत मैले कसैको पक्ष विपक्ष भनेर चाहिँ गर्दिनँ, यद्यपि कतिपय अवस्थामा कहीँ कुनै कुनै अब त्यो प्रतिक्रियाहरू हेर्दाखेरि तपाईँले फलानो पार्टीको पक्ष लिनुभयो, फलानो पार्टीलाई घुमाएर चाहिँ समर्थन गर्नुभयो भन्ने कुरा नआएका होइनन्, तर सही मेरो ब्रह्मले देखेको कुरालाई म पत्र पत्रिकाका मार्फतबाट लेखहरूका मार्फतबाट उल्लेख गर्ने गर्छु, र ती त्यो क्रममा कतिपय विचारहरू अब त्यस किसिमले आएका पनि हुन सक्छन्, तर सही दृष्टिकोण दिने हाम्रो जिम्मेवारी हो, हामीले आफूले देखेको ब्रह्मले देखेको कुरालाई उल्लेख गर्छौँ, त्यस क्रममा अब विभिन्न प्रतिक्रियाहरू त पाठकहरूले आफ्नो दृष्टिकोण कस्तो छ त्यो दृष्टिकोणको माध्यमबाट पनि उसले आफ्नो दृष्टिकोण प्रस्तुत गरिरहेको हुन्छ। अब यस्तै अवस्था रहिराख्यो भने, यस्तै क्रिया मौलाउँदै गयो भने मुलुकको अवस्था के हुन्छ भन्ने चिन्ताको विषय बन्यो कि? यो अत्यन्तै गम्भीर विषय हो क्यामेरा सर, यो किनभने हामी अहिले शिक्षालयहरू एउटा बेरोजगार उत्पादन गर्ने कारखाना जस्तो बनिरहेका छन्। स्नातकोत्तर तहसम्म पढेको व्यक्तिसँग आवश्यक सिप छैन, आफ्नो जीवन यापन गर्नका लागि उसले चाहिँ कुनै कुरा भेटाउँदैन, अनि तपाईँले 12 पासको कुरा अघि गर्नुभयो, यहाँ एमए पास गरेका मान्छेहरू पनि यहाँ कुनै काम नदेखेर अवसर नदेखेर उतै कन्सल्टेन्सी धाउने अवस्थामा लागिरहेका छन्। यो भनेको सरकार फेल भएको अवस्था हो, होइन अहिलेसम्म जति सरकारहरू बने शिक्षा क्षेत्रलाई जसरी संवेदनशील विषयका रूपमा एउटा गम्भीर क्षेत्रका रूपमा लिनु पर्थ्यो, त्यो तदनुसारको बजेट छुट्याइनु पर्थ्यो, अहिले तपाईँले हेर्नुभयो भने हरेक पार्टीले शिक्षा क्षेत्रमा कम्तीमा बजेटको 20% रकम हामीले चाहिँ छुट्याउँछौँ भनेर उनीहरूको घोषणापत्रमा उल्लेख गरेका छन्, तर
पटक पटक तपाईले विगत 10 वर्षको 5 वर्षको इतिहास हेर्नु भने नेकपा एमाले नेपाली कांग्रेस माओवादी सबै दलहरूले 11% भन्दा बढी रकम कुनै पनि सरकारले शिक्षा क्षेत्रमा छुटाउन सकेको छैन कुरा 20% का गर्छन् र उनीहरूले कार्यान्वयन 11% का मात्र पनि गर्दैन यसबाट देखिन्छ कि दलहरू अनि इनी पार्टीका नेतृत्वहरूलाई हामीले पृष्ठ पोषण गर्छौं के हरि जी विकल्प के त अब हामीले यही नेपालमा भएका पार्टीहरूलाई सच्याउने हो इनीहरूलाई नै सही बाटो देखाउने हो इनीहरूलाई नै मार्गदर्शन गर्ने हो र इनीहरूलाई नै राम्रो गर भनेर भन्ने बाहिरबाट त कोही आउँदैन यहाँ भएका पार्टीहरू मध्ये कसले राम्रो गर्छ भन्ने र यसरी राम्रो गर भन्ने मात्रै हामीले चाहिँ उनीहरूलाई चाहिँ मार्ग निर्देश गर्ने हो अब बाहिरबाट त कोही पनि आउँदैन भएमा भएकोमा मध्येबाट चाहिँ हामीले यसो राम्रो गर भनेर मात्रै उनीहरूलाई भन्ने हो अर्को विकल्प त केही पनि छैन नि त्यो तपाईँ हिजो जब शिक्षामा अध्यापन पेसा आरम्भ गर्नुभयो होइन त्यो बेलाबाट अहिलेसम्म आइपुग्दाखेरि हिजोका विद्यार्थीहरूको शिक्षा लिने ज्ञान लिने कुरामा जति जोड थियो अहिलेको अवस्था कस्तो भेट्नुहुन्छ न यस्तो छ हिजो समय परिवर्तनशील भयो होइन हिजो परिवार के थियो सगोल परिवारको थियो त्यस खालको आचरण विद्यार्थीहरूमा स्वाभाविक रूपमा हजुरबाले नैतिकताका कुरा सिकाउनुहुन्थ्यो काकाले केही कुरा सिकाउनुहुन्थ्यो र त्यो अहिले चाहिँ त्यो संयुक्त परिवार खण्डीकृत भइरहेको अवस्था छ त्यस कारणले परिवारबाट पाउनुपर्ने जुन ज्ञान नीति नैतिकता र संस्कार विद्यार्थीले पाउन सकेको अवस्था छैन किनभने अहिले अलिकति अब सबैले कमाउनु पर्ने बाबाले पनि कमाउन जानुपर्ने मम्मीले पनि कमाउन जानुपर्ने अवस्था छ त्यस कारणले त्यो परिवारबाट जुन पाउनुपर्ने संस्कार विद्यार्थीले पाइराखेको छैन र अलिकति विद्यार्थीहरूमा उच्छृङ्खलता अलिकति अटेरीपन जिम्मेवारी बोध नभएको अवस्था पढाइप्रतिको लगाव कम त्यो स्वाभाविक रूपमा भइरहेको छ यो वास्तवमा एउटा चिन्ताजनक स्थिति र अर्को जर्जरपूर्ण अवस्था र तपाईँहरूले त्यसको नियन्त्रणलाई के गर्नुभएको छ भन्ने प्रश्न म तपाईँलाई सुन्न चाहन्छु अहिले सानै उमेरदेखि बालबालिकाहरू मानसिक तनावमा छन् केवल रटाउने घोटाउने पढाउने विषयले मात्र परिवर्तन हुँदैन यसका निम्ति हामीले वैकल्पिक मार्ग के खोजेका छौँ यस्तो छ अब ती विद्यार्थीहरूलाई मैले अघि भने नि एउटा संयुक्त परिवार भएको भए उसले नैतिकता आदर सबै संस्कार सबै पाउँथ्यो अब अघि तपाईँले भने चाहिँ विद्यार्थीमा अलिक तनाव छ तनाव विद्यार्थीहरू मात्रै हुन् ती विद्यार्थीका अभिभावकहरूमा पनि मानसिक तनाव छ तनाव अहिले किनभने स्रोत साधन सीमित छ त्यो कमाउनका निम्ति विभिन्न तिगडम गर्नुपर्ने विभिन्न कामहरू गर्नुपर्ने दौडधुप गर्नुपर्ने अवस्था छ र त्यसैको मारमा बालबच्चाहरू परिरहेका छन् अब त्यो दिमागी तनावलाई कम गर्नका निम्ति ध्यान योग मेडिटेसन लगायतका कुराहरू अब पाठ्यक्रममा राख्नुपर्छ भन्ने म जोड दिन चाहन्छु यो पाठ्यक्रम विभागले सोचोस् कि जस्तै ठिक छ पाठ्यक्रममा त राखिने विषय अलग छँदैछ होइन तपाईँहरू जस्तै व्यापसनसँग जोडिएका शैक्षिक संस्थाहरूले कमसेकम कहिलेकाहीँ बुक फ्री डे भनेर पनि राख्नु भएको छ हजुर हजुर सारा कुरा राख्नुहुन्छ राख्नको लागि त राखिया छ नि त हो तर हामी व्यावहारिक रूपमा के गरेका छौँ भन्ने मेरो प्रश्न हो नै यस्तो छ कतिपय संस्थागत विद्यालयहरूले पटक पटक विद्यालयहरूमा ध्यानका क्लासहरू राख्ने योगका क्लासहरू राख्ने र विभिन्न क्रियाकलाप अतिरिक्त क्रियाकलापका कार्यक्रमहरू राख्ने गरेका छन् होइन समग्रमा राज्यबाट सरकारबाट त्यस खालको नीति देशव्यापी रूपमा भयो भने मात्रै व्यापकता लिन सक्छ त्यसले चाहिँ अब एक दुई चारवटा विद्यालयले प्रयास गरेर मात्रै होइन समग्रमा एउटा पाठ्यक्रममै यो चाहिँ मेडिटेसनको क्लासहरू हुनुपर्छ अर्थात् प्रत्येक शुक्रबार यस्तो क्लासहरू हुनुपर्छ भनेर माथिबाट आयो सरकारबाट निर्देशन आयो भने त्यो चाहिँ अब पूर्ण रूपमा लागू हुनसक्छ हामीले मात्र चाहेर भएन यही भन्नु खोज्यो त्यही नै हो अब त मूल सरकार अभिभावक सरकारले एउटा बाटो देखाउनु जरुरी हुन्छ तर मलाई यो कुरा बताइदिनुहोस् त कति कतिपय विद्यालय अलिक मनज्ञ फी लिएर मनज्ञ फी लिन्छन् के मनज्ञ फी लिएर हामी यी क्रिया गराउँछौँ यस्तो यस्तो भोजन गराउँछौँ भन्ने अधिकार रहँदो रहेछ है पाठ्यक्रममा नआए पनि त्यस्तो छ त्यो निजी विद्यालयलाई त्यो दिएको कम्पनीहरूले दिएको त एउटा अधिकार हो फी ल्याऊ पढाऊ
होइन अथवा नास्ताको लेबु भने त्यो दिएको अधिकारलाई उनीहरू प्रयोग गरेको मात्रै हो। इच्छा जति लिए नै पाइयो नै त्यसमा त अब यस्तो छ, अहिले जति लिए पनि पाइयो पहिलेको जस्तो स्थिति छैन। अहिले त पालिका स्थानीय सरकारले चाहिँ त नियन्त्रण गर्छ, विद्यार्थीहरूले नियन्त्रण गर्छन्, अभिभावक सङ्घ छ, यो सबैको नियन्त्रणबाट सबैको सरसल्लाहबाट एउटा पोइन्टमा आउँछ। त्यो पोइन्ट अन्तर्गत एउटा क्राइटेरिया अन्तर्गत परेर मात्रै त्यो गर्छन्। अनि मैले विद्यार्थीको मात्र कुरा उठाइरहँदाखेरि सँगसँगै हजारौँ शिक्षकहरू पनि बाहिरिरहेका छन्, भएका शिक्षकलाई त्यो लर्निङ बाई डुइङ हामी भन्छौँ एकातर्फ, लगानी केवल बिल्डिङमा मात्र होइन लगानी ती पढाउने शिक्षकमाथि पनि लगाऊ भन्ने कुरा सुन्नमा आउँछ कि, त्यो सत्य पनि हो। हामी यसमा कति सचेत छौँ? यस्तो छ, मैले समग्र मूल नीति भनेको राजनीति हो। जब राजनीति सही ठाउँमा लाग्दैन तब यो शिक्षा क्षेत्रका मात्रै होइन औद्योगिक क्षेत्रका, सामाजिक क्षेत्रका, व्यापारिक क्षेत्रका, हरेक संचार क्षेत्रका हरेक समस्याहरू रहिरहन्छन्। यो शिक्षा हामी अब शिक्षाको क्षेत्र मात्रै केन्द्रित यस्तो भयो कि हरिजी, हामी अब यस्तो राजनीति यस्तै छ त्यस कारणले भएन यस्तै गरी चल्छ भन्न खोजेको होइन। त्यो हामीले करेक्सनको बाटोमा जानु पर्यो। हामीले तपाईँ हामी जस्ता मान्छेले निरन्तर दबाब राजनीतिक दलहरूलाई यो गर यो गर यो नीति अप्नाऊ भनेर दबाब दिने काम चाहिँ हामीले गर्नु छोड्नु हुँदैन। हामीले पनि हामी जस्ता सचेत मान्छेहरूले त्यो काम छोड्यौँ, निराशावादी प्रक्रिया फैलाउँ भने त अब यो देशमा केही पनि हुनेवाला छैन। म अझै पनि यो देश बन्छ, यो देशलाई बनाउन सकिन्छ, यो देशको नीतिलाई परिमार्जन गर्न सकिन्छ भन्नेतर्फ ढुक्क छु। त्यसो भए म आफ्नो तर्फबाट काम गरिरहेको छु। ठिक छ, तपाईँ प्याप्सन रूपन्देहीले तपाईँको संस्थासँग जोडिएका विद्यालयहरूका शिक्षक शिक्षिका, अहिले त सबैलाई शिक्षक भन्छ क्यारे, शिक्षक शिक्षकहरूलाई सन्तुष्ट हुने गरी आफ्नो जीविकोपार्जन हुने गरी तलब भत्ता दिएर राख्न सकिया छ? छैन। के कारण के छ भन्दाखेरि कतिपय सबै संस्थागत विद्यालयहरू पनि एउटै आम्दानी, एउटै विद्यार्थी सङ्ख्या, एउटै स्रोत साधनले सम्पन्न छैनन्। कतिपय विद्यालयहरूले सरकारी सरह वा त्योभन्दा बढी पनि दिएको अवस्था छ। कतिपयहरूले अत्यन्तै न्यून तलब, न्यून पारिश्रमिक, न्यून सुविधा दिएको अवस्था पनि छ। तर प्याप्सनले जहिले पनि कम्तीमा पनि उसलाई सरकारी सरह देऊ भनेर निर्देशन त प्रत्येक वर्ष जारी गर्छ। तर हरिजी, तपाईँ हिजो शिक्षक भएर इस्टु भन्ने एउटा संस्थाको नेतृत्व गर्दाखेरि, प्याप्सु भन्ने संस्थाको नेतृत्व गरिरहँदाखेरि पारिश्रमिक राम्रो दिएन भने हामी आन्दोलन छेड्छौँ भन्ने व्यक्ति तपाईँ होइन हो। र आज तपाईँ ती लगानीकर्ताहरूको नेतृत्व गर्नुहुन्छ अनि ती शिक्षकको लागि तपाईँहरू अलिक क्रियाशील भएर कुनको अवस्था के छ भन्ने हेर्नु पर्दैन? पर्छ, त्यो दायित्व हरेक विद्यालयको, हरेक संस्थागत विद्यालयको, आफू कहाँ पढाउने शिक्षकहरूको तलब, ऊ तलब राम्रो हुनुपर्छ। उसले जीविका पार्जन गर्ने गरी, उसको जीवन चलाउने गरी चाहिँ उसले पारिश्रमिक दिनुपर्छ। त्यो हाम्रो दायित्व हो। हामी कहाँ पढाउने शिक्षकले अब खर्च पुगेन भनेर बाहिर सापट खोज्दै, उधारो खोज्दै जानु पऱ्यो भने त्यो सबभन्दा पीडा हामीलाई हुनुपर्छ। मैले देखेको संस्थागत विद्यालय सञ्चालन गर्नेहरूले सोच्नुपर्छ, आफैले मात्र कमाउने होइन। अहिले फेरि के छ भने आफैले मात्रै कमाउने होइन भनेर भनिरहँदाखेरि अहिले विद्यालय, संस्थागत विद्यालयहरू पनि अत्यन्तै निरीह अवस्थामा छन्। तपाईँले देख्नुभयो होला यो 45% आरक्षण संस्थागत विद्यालय पाउन सकेको अवस्था छैन। सरकारले संस्थागत विद्यालयप्रति सौतेलो व्यवहार गरिरहेको छ र स्रोत र साधन सरकारी विद्यालयमा खनाइरहेको छ र संस्थागत विद्यालय त्यत्तिकै चलाऊ भनेर छोडिदिएको अवस्था छ। कुनै दायित्व सरकारले संस्थागत विद्यालयका शिक्षकहरूप्रति, उनीहरूको लगानी सुरक्षित छ वा छैन, उनीहरूको विद्यालयको अवस्था के छ, त्यतातर्फ सरकारले कुनै चिन्ता चासो लिइरहेको छैन। सरकार अभिभावक भएको कारणले सरकारले दिएका, सरकारले अनुमति दिएका विद्यालयहरू कतै अब कमजोर छन् कि, कसरी उनीहरूको स्तर माथि उठाउन सकिन्छ भने सरकारले सोच्नु सरकारको दायित्व होइन, सरकार अभिभावक हो। सरकारले सौतेलो व्यवहार गर्न पाउँदैन संस्थागत विद्यालयहरूप्रति, समान व्यवहार गर्नु। तर हिजो कमाउँदाखेरि ठुला ठुला बिल्डिङ बनाउँदाखेरि राइट हो,
मनज्ञ फी उठाउँदाखेरि तिनै शिक्षकलाई गतिलो पारिश्रमिक हामीले नदिँदाखेरि एउटा शिक्षकले क्लासमा गएर के पोख्छ त्यसले? पोख्दैन। भोलि त म वास्तवमा उसको मानसिकता के हुन्छ भने म पनि बाहिर जाने हो भोलि भने मानसिकताले पढाइरहँदाखेरि तिनले पढाउने विद्यार्थीको मानसिकता के हुने रहेछ? नै म चाहिँ के मान्यता राख्छु भने जबसम्म शिक्षक खुसी हुँदैन उसको मन रमाउँदैन ऊ कक्षा कोठामा उसले राम्रो प्रस्तुति दिन सक्दैन, उसले राम्रो शिक्षा दिन सक्दैन, उसको मनमा साँझ कहाँ कोसँग सपोर्ट खोजेर चाहिँ के अरे चामल किन्ने हो भन्ने मनमा रहिरहेको छ, त्यस्तो दिमागले राम्रो शिक्षा कक्षामा गएर राम्रो शिक्षा दिन सक्दैन। त्यसो भएको हुनाले म हिजो शिक्षक रहँदा पनि र अहिले संस्थापक हुँदा पनि शिक्षकहरूलाई सम्मान गर्नुपर्छ, जबसम्म शिक्षक सम्मानित हुँदैन तबसम्म विद्यार्थीलाई उसले चाहिँ राम्रो शिक्षा दिन सक्दैन भन्ने मान्यता राख्छु र अरू साथीहरूलाई पनि म यहीँबाट आग्रह गर्दछु कि शिक्षकहरूको पीडा मर्कालाई तपाईँ हामीले बुझिदिनुपर्छ र उनीहरूलाई कम्तीमा पनि आफ्नो परिवार पाल्ने आफ्नो केटाकेटी पाल्ने जति पारिश्रमिक त्यति नै पर्छ भन्ने म मान्दछु। अहिले यो सङ्घीय शिक्षाको कुरा उठ्छ नि हरिजी, तपाईँ अलिकति गहिरो अध्ययन पनि गर्नुभएको छ। राज्य त तिन तहमा बाँडियो, हजुर, होइन, सङ्घ प्रदेश र स्थानीय तह भनेर, तर गतिलो प्र्याक्टिस हुन नसक्दाखेरि त्यो एउटा दिने अधिकार दिन नसक्दाखेरि चाहे त्यो प्रदेश होस् चाहे जे होस् आम नागरिकको बिचमा त्यो आलोचित विषय बनिदियो, त्यसले गर्दा न सङ्घीय शिक्षा पद्धति बन्यो न केही बन्यो, आम नागरिक त्यसले गर्दा पनि गुनासो बढी पोख्ने ठाउँ बन्यो। तपाईँ के भन्नुहुन्छ? अब यो अब हामी सङ्घीयता त ल्यायौँ, सङ्घीयताको त हामी यत्रो बलिदानी भयो यत्रो सङ्घर्ष भयो, तर अलिकति मलाई पनि भित्रभित्र यो सङ्घीयताले जति हामीले सोचेका थियौँ त्यति प्रतिफल दिन सकेन कि भन्ने मलाई अनुभूति भइरहेको छ। किनभने अहिले तिन तहको सरकार छ, सङ्घ प्रदेश र स्थानीय तह, र प्रदेशले के काम गर्ने, स्थानीय तहले के काम गर्ने, सङ्घले के काम गर्ने स्पष्ट नीति निर्माण अझै पनि बन्न सकेका छैन। किनभने अहिले प्रदेश तहमा भएका सरकार विगत गठन विघटनका प्रक्रियाहरू तपाईँले विगत लामो समयदेखि हेरिराख्नु भएको छ होला, एक वर्ष पनि टिकेको कुनै पनि के अरे प्रदेश सरकार एक वर्ष स्वार्थ भयो भने जानी मिलेको छैन, त्यस कारणले सङ्घमा के अरे प्रदेशमा केही कामै हुन सकेका छैन। अब स्थानीय तहमा पनि आवश्यक नीति निर्माण तह नबन्दाखेरि स्थानीय तहले पनि राम्रोसँग शैक्षिक नीतिलाई कार्यान्वयन गर्न सकेको स्थिति छैन। यो एक किसिमको भाँडभैलो, एक किसिमको अराजकता, यो सरकार फेरिने फेरि बन्ने, सरकार फेरि बन्ने फेरि एउटा गठबन्धन बन्ने फेरि अर्को गठबन्धन बन्ने, त्यो प्रक्रियाले समग्र स्थितिलाई डामाडोल पारेको छ। यसको कारक तत्त्वको राजनीतिक स्थायित्व नभएका कारणले तपाईँ हामी देशवासीहरूले नागरिकहरूले समस्या भोगिरहेका छन्। मूलत त्यही हो कुरा। अब के हुनुपर्छ अन्त्यमा? तपाईँ अब निचोडमा जाउँ, तपाईँ मात्र सिङ्गो रूपन्देही जिल्लाको प्याप्सनको सहसचिव मात्र नभइकन तपाईँ राम्रो विश्लेषक पनि हो, राम्रो लेखक पनि हो, शिक्षा क्षेत्रमा मात्र होइन हरेक क्षेत्रमा तपाईँले नजिकबाट निहालेर बुझ्नु भएको छ, तपाईँ निचोडमा निष्कर्षमा के भन्नुहुन्छ बुद्ध टेलिभिजनमा? अब यसो हो, अब यो विभिन्न राजनीतिक दलहरूसँग मात्रै शैक्षिक व्यक्तिहरूले विद्वानहरूले होइन विद्वत वर्गहरूले राजनीतिक लाइनमा लागेर मात्रै हुँदैन। अब राजनीति अहिले के भयो भन्दाखेरि कुनै पनि राजनीतिक दल चोखो रहेन, कुनै पनि राजनीतिक दल यो राम्रो छ भन्ने रहेन, सबै उस्तै उस्तै हुन् भन्ने सबैमा अनुभूति छ, तपाईँमा ममा सबैमा। अब हामी जस्ता विद्वत वर्गहरूले हामी जस्ता तपाईँ हामी जस्ता वर्गहरूले चाहिँ निरन्तर दबाब राजनीतिक दलहरूलाई दिनु पर्यो र सही मान्छेलाई त्यो ठाउँमा लैजाउँ, राइट म्यान राइट प्लेस, जसले गर्छ अब राजनीतिक नियुक्ति होइन अब सच योग्यताका आधारमा क्षमताका आधारमा त्यो ठाउँमा उसलाई लैजाऊ र त्यो नीति बनाउने तहमा उसलाई लगेर बल्ल राम्रो नीति बन्न सक्छ। अब राजनीतिक लडाइँ त धेरै लडिसकियो, अब हामीले देशको समृद्धिका निम्ति देशको शान्तिका निम्ति देशको स्थायित्वका निम्ति लड्नुपर्ने र त्यस किसिमको दबाब दिनुपर्ने त्यस किसिमका लागि चाहिँ हामीले निरन्तर अभियान चलाउनु पर्ने अवस्था छ। दूत गरौँ गर्नुपर्छ, सबैले लागौँ भन्ने म आग्रह गर्न चाहन्छु।
नयाँ शैक्षिक सत्र सुरु भयो कसरी अगाडि बढ्नु भएको छ अन्त्यमा? यस्तो छ, अहिले समग्रमा अहिले म जुन संस्थागत विद्यालयको प्रतिनिधित्व गर्छु, संस्थागत विद्यालय मा विद्यार्थीहरू घट्दो छ, सरकारी विद्यालयमा अलिकति जाने क्रम चाहिँ बढ्दो छ, हरेक विद्यालयहरू प्रताडित छन् किनभने यो सरकारले संस्थागत विद्यालयहरूप्रति सौतेल्य व्यवहार गरेको र यो 45% जुन आरक्षण छ त्यो संस्थागत विद्यालयमा पढेकाले नपाउने भन्ने जुन आइरहेको छ, नीति बनाइएको छ, त्यसले संस्थागत विद्यालयलाई मारमा पारेको छ। त्यो करेक्सन हुनुपर्छ किनभने त्यो एउटा दलित, एउटा जनजाति, एउटा महिला संस्थागत विद्यालयमा पढेको दलितले त्यसलाई दलित मान्दैन सरकारले भने त्यो त एउटा अन्याय भयो, नागरिक उसको अधिकारको हनन भयो। यो सरकारले तुरन्त करेक्सन गर्नुपर्छ, सच्याउनुपर्छ भन्ने म ठान्छु। महत्त्वपूर्ण समय दिनुभयो, यो समय र सम्वादको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु। खेमराजी अत्यन्तै धन्यवाद छ तपाईँलाई पनि, मलाई यहाँ आफ्नो भनाइ आफ्ना विचारहरू राख्ने तपाईँले मौका दिनुभयो, यसका लागि तपाईँलाई म बुद्ध सामुदायिक टेलिभिजन र प्राविधिक मित्रहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार। आदरणीय दर्शक महानुभाव, अहिलेको शिक्षा नीति, अहिलेको शैक्षिक वातावरण र संस्थागत विद्यालयले खेलेको भूमिका र अवस्था, यी विविध सन्दर्भसँग जोडिएर आज हामीले कुराकानी गऱ्यौँ प्याप्सन रूपन्देहीका सहसचिव, शैक्षिक व्यक्तित्व, राम्रो लेखक, जो स्मृति बोर्डिङ स्कुलका प्राचार्य पनि हुनुहुन्छ, हरि गेवाली। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज चाहन्छु। नमस्कार।